नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। पहिचानवादीहरूको चेतावनीपछि झापामा कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री एकराज कार्कीको स्वागत कार्यक्रम स्थगित। कार्यक्रममा चुनौती हुन सक्ने भन्दै कार्यक्रम स्थगित। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राष्ट्रपति सी जिङपिङ बीच भेटवार्ता। 19 एसियाली खेलकुदको उद्घाटन। सभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत परियोजनाको विद्युत गृहस्थल पुखुवाको काम 22 दिनदेखि ठप्प। मुआवजा नदिएको भन्दै परियोजना पीडितद्वारा आन्दोलन। नेपाल टेलिकम सुरुङ्गा झापा शाखाका निमित्त कार्यालय प्रमुख दिलीप सुवेदी एक सातादेखि बेपत्ता। प्रहरीद्वारा खोजी कार्य जारी। सुनसरीको रामथुनी नगरपालिका वडा नम्बर 7 स्कुटर दुर्घटना। दुर्घटनामा धरान 11 दुर्गा कुमारी राईको मृत्यु। र सूर्य नेपाल गोकर्ण मासिक पदकको पवन विष्ट 5 संस्करण विजेता। के तपाईलाई कसैले फोन गरी ओटीपी पिन पासवर्ड कार्ड नम्बर अकाउन्ट नम्बर माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुहोस्, तपाईलाई कसैले ठगी गरी तपाईँको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शंका लागेमा सम्बन्धित ब्याङ्क अथवा नजिकको प्रहरी कार्यालयमा तुरन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकै छिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास सारै महँगो चिज हो, सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोरा छोरीले एकान्त मन पराउँछन्? बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागू औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागू औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईँको साथ र माया चाहिन्छ। अब खबर विस्तारमा। पहिचानवादीहरूको चेतावनीपछि झापामा कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री एकराज कार्कीको स्वागत कार्यक्रम स्थगित गरिएको छ। कोशी नाम खारेजीको माग गर्दै आएका आन्दोलनरत पक्षको चेतावनीपछि मन्त्री कार्कीको स्वागत कार्यक्रम स्थगित भएको हो। मेची महाकाली बुहारी संयुक्त आवासको आयोजनामा झापाको बिर्तामोटमा कार्यक्रम हुन लागेको थियो। बिर्तामोटमा असोज 7 र 8 गते कार्यक्रम राखिएको थियो भने उहाँले कार्यक्रममा स्वागत गर्ने तयारी गरिएको थियो। मन्त्री कार्कीको कार्यक्रम स्थगित गरिएको इलाका प्रहरी कार्यालय अनारमनीका डिएसपी सुरज कार्कीले जानकारी दिनुभयो। प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिको चेतावनीपछि स्वागत कार्यक्रम नहुने भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राष्ट्रपति सी जिङपिङ बीच भेटवार्ता भएको छ। अमेरिकाबाट सिधै चीन पुग्नुभएका प्रचण्डसँग राष्ट्रपति सी बीच हाङ आजोमा शनिबार भेटवार्ता भएको हो। भेटवार्ताको एजेन्डाबारे हालसम्म जानकारी गरिएको छैन, तर नेपालले भौतिक पूर्वाधार लगायत विभिन्न द्विपक्षीय हितका विषयमा छलफल हुने बताएको छ। शनिबार नै 19 एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी हुनुभएको छ। नेपाल र चीन बीचको सम्बन्ध सदियौँदेखि रहँदै आएको छ। नेपाल र चीनको व्यापारिक साझेदारीसँगै बिआरआई लगायतका विषयमा छलफल हुने जनाइएको छ। शङ्खसभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत परियोजनाको विद्युत गृहस्थल पुखुवाको काम 22 दिनदेखि ठप्प रहेको छ। अरुण तेस्रो प्रवेश मार्गको छ्याङकुटी दिदिङ पुखुवा सडक खण्डका मुआवजा माग पीडितहरूले काम ठप्प पारेका हुन्। जिल्ला प्रशासन कार्यालय शङ्खुवा सभामा गठित
छुट मुआवजा निर्धारण समितिले गत वैशाख 26 गते छ्याङखुटी दिदिङ सडक खण्डको प्रतिरोपणी 11,75,000 दिने निर्णय गरेको थियो। तर हालसम्म पनि मुआवजा नपाएपछि स्थानीयहरू आन्दोलित बनेका हुन्। अरुण तेस्रोको विद्युत गृहस्थ पुखुवाको काम 22 दिनदेखि ठप्प रहेको अरुण प्रवेश मार्ग सङ्घर्ष समितिका संयोजक जनी कुमार राईले बताउनु भयो। अरुण तेस्रो प्रवेश मार्ग अन्तर्गत छ्याङखुटीदेखि पुखुवासम्म 454 रोपनी जग्गाको मुआवजा प्राप्त गर्न बाँकी रहेको छ। प्रवेश मार्गको 454 रोपनीको जम्मा 53,74,50,000 रुपियाँ बजेट निकासीका लागि लगानी बोर्डलाई पत्रचार गरिएको थियो। मुआवजा रकम जिल्ला प्रशासन कार्यालयको खातामा नआएसम्म आन्दोलन जारी रहने पीडितहरूको भनाइ छ। प्रवेश मार्गका पीडित परिवार मुआवजा माग गर्दै विगत 7 वर्षदेखि स्थानीय आन्दोलित हुँदै आएका छन्। नेपाल टेलिकम सुरुङ्गा झापा शाखाका निमित्त कार्यालय प्रमुख दिलीप सुवेदी बेपत्ता भएको 1 साता बितेको छ। हालसम्म उनी फेला नपरेको प्रहरीले जनाएको छ। गत शनिबार बिहानदेखि सुवेदी बेपत्ता बनेका हुन्। उनी कन्काई नगरपालिका 3 सुरुङ्गाको नयाँ बस्तीमा क्वार्टर रहेको थियो। बेपत्ता सुवेदीको खोजी कार्य जारी रहेको इलाका प्रहरी कार्यालय बिर्तामोडका डिएसपी सुरज कार्कीले बताउनु भयो। परिवारले दिएको हुलियाका आधारमा खोजी कार्य जारी रहेको उहाँले बताउनु भयो। अधिकृत 6 तहका कर्मचारी उनी फागुनदेखि सुरुङ्गा शाखामा कार्यरत रहेका थिए। मोरङको विराटनगर नगरपालिका 4 राजवंशी चोकवासी उनी टेलिकमले उपलब्ध गराएको क्वार्टरमा बस्दै आएका थिए। उनको पत्नी ब्रजुना भट्टराई सुवेदीले श्रीमानलाई कसैले बेपत्ता पारेको बताउनुभयो। सुनसरीको रामधुनी नगरपालिका वडा नम्बर 7 स्कुटर दुर्घटना हुँदा धरान 11 एक महिलाको ज्यान गएको छ। धरान 11 41 वर्षीय दुर्गा कुमारी राईको उपचारको क्रममा शुक्रबार विराट टिचिङ हस्पिटलमा मृत्यु भएको हो। घटनामा उनको श्रीमान 48 वर्षीय ज्ञान प्रकाश राई र बराह क्षेत्र नगरपालिका वडा नम्बर 2 42 वर्षीय प्रताप मगर घाइते भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। रामधुनी 7 चतरा काञ्चीचोक सडक खण्डमा शुक्रबार दिउँसो दुर्घटना भएको थियो। को 21 P 58 10 नम्बरको स्कुटर र विपरीत दिशाबाट जाँदै गरेको प्रदेश 102-04-P-3031 नम्बरको स्कुटर एक आपसमा ठक्कर खाएको थियो। पवन विष्टले काठमाडौँको गोकर्ण गल्फ क्लबमा भएको सूर्य नेपाल गोकर्ण मासिक पदकको 5 संस्करण जितेका छन्। उनले 5 under 67 अङ्क बनाएर उपाधि जितेका थिए। काउन्ट ब्याकमा बाबु शेर्पा र उज्जवल प्रधानाङ्गले 2 under 70 बराबरी गरेका थिए भने काउन्ट ब्याकमा बाबुले ब्याक 9 2 under 34 नेट बनाएर उपविजेता भएका थिए भने उज्जवलले 2 over 38 नेट बनाएर सेकेन्ड रनर अप बन्न पुगे। टासी डोङले 2 under 70 ग्रस बनाएर उत्कृष्ट ग्रसको उपाधि जितिन्। आराध्या तण्डनले 3 over 75 नेटको स्कोरका साथ जुनियर ट्रफी जितिन्। सूर्य नेपाल प्रहरीले प्रायोजन गरेको प्रतियोगितामा कुल 42 खेलाडीले भाग लिएका थिए। लिमिटेडका विजेताहरूलाई गोकर्ण फरेस्ट रिसोर्टका वरिष्ठ गल्फ निर्देशक दिपक आचार्यले ट्रफी हस्तान्तरण गर्नुभयो। समाचारको अन्त्यमा पनि एकपटक मुख्य खबरहरू। पहिचानवादीहरूको चेतावनीपछि झापामा कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री एकराज कार्कीको स्वागत कार्यक्रम स्थगित। कार्यक्रममा चुनौती हुन सक्ने भन्दै कार्यक्रम स्थगित। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राष्ट्रपति सी जिङपिङ बीच भेटवार्ता। 19 एसियाली खेलकुदको उद्घाटन। खुवासभामा निर्माणाधीन 900 MW क्षमताको अरुण तेस्रो जलविद्युत परियोजनाको विद्युत गृहस्थल पुखुवाको काम 22 दिनदेखि ठप्प। मुआवजा नदिएको भन्दै परियोजना पीडितद्वारा आन्दोलन। नेपाल टेलिकम सुरुङ्गा झापा शाखाका निमित्त कार्यालय प्रमुख दिलीप सुवेदी 1 सातादेखि बेपत्ता। प्रहरीद्वारा खोजी कार्य जारी। सुनसरीको रामधुनी नगरपालिका वडा नम्बर 7 स्कुटर दुर्घटना। दुर्घटनामा धरान 11 दुर्गा कुमारी राईको मृत्यु। र सूर्य नेपाल गोकर्ण मासिक पदकको पवन विष्ट 5 संस्करण विजेता। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।